हेलो गाइज, इट्स आवर थर्ड भिडियो हाम्रो थर्ड भिडियो। अनि आजको पार्टमा चाहिँ हामीले विभिन्न कुराहरू सिक्नेछौँ अनि न्युमेरिकल पार्टतिर पनि आज हामी जानेछौँ। सुरुको दिनमा सिक्यौँ हामीले इन्ट्रोडक्सन टु अकाउन्टिङ, अनि हिजो सिम्पल बिजनेस ट्रान्ज्याक्सन, अकाउन्ट, क्यापिटल यस्तै गरेर 21वटा अकाउन्टिङ बेसिक टर्म्सहरूलाई सिकेका छौँ, हेरेका थियौँ। आज चाहिँ हामी अकाउन्टिङ क्वेसनतर्फ जानेछौँ, जुन चाहिँ इक्जामको लागि चाहिँ इम्पोर्टेन्ट क्वेसन हुन सक्दछ। अनि यो चाहिँ इक्जाममा चाहिँ बेसिकली 2 मार्क्समा आउने गर्दछ। अकाउन्टिङ क्वेसन यो चाहिँ हामी आज चाहिँ न्युमेरिकल अनि फुल डिस्कसन गर्नेछौँ यसको बारेमा। अकाउन्टिङ क्वेसन भनेको चाहिँ यस्तो, अकाउन्टिङ क्वेसन इज बेस्ड अन ड्युल एस्पेक्ट कन्सेप्ट अफ अकाउन्टिङ। एउटा चाहिँ एसेस्ट, क्यापिटल अनि लायबिलिटीको भरमा चाहिँ यो अडिएको हुन्छ। एकर्डिङली द एसेस्ट अफ अ बिजनेस आर अलवेज इक्वल टु टोटल अफ इट्स लायबिलिटी एन्ड क्यापिटल अनर्स इक्विटी। के भन्न खोजेको भन्दा एसेस्ट चाहिँ जहिले पनि क्यापिटल प्लस लायबिलिटीको इक्वल हुन्छ। एसेस्ट इज इक्वल टु क्यापिटल प्लस लायबिलिटी। हामीले ब्यालेन्स सिट, फाइनल अकाउन्टमा ब्यालेन्स सिट बनाउँदै हेऱ्यौँ, एकपट्टि एसेस्ट इज इक्वल टु क्यापिटल प्लस लायबिलिटी। हामीले एसेस्ट साइड र क्यापिटल प्लस लायबिलिटी साइड चाहिँ एउटै ल्याएका थियौँ, एउटै ल्याउँदा एन्सर करेक्ट भयो भनेका थियौँ। त्यस्तै यहाँ पनि जसरी ब्यालेन्स सिटमा एसेस्ट इज इक्वल टु क्यापिटल प्लस लायबिलिटी निकालिन्छ, त्यसरी नै अकाउन्टिङ इक्वेसनमा पनि त्यही हो, एसेस्ट इज इक्वल टु क्यापिटल प्लस लायबिलिटी। त्यसैले यसलाई ब्यालेन्स सिट इक्वेसन पनि भनिन्छ। एसेस्ट इज इक्वल टु क्यापिटल प्लस लायबिलिटीलाई ब्यालेन्स सिट इक्वेसन पनि भनिन्छ। अनि अब मैले हिजो कुरा गर्दाखेरि बेसिक टर्म्सको बारेमा कुरा गर्दा एसेस्टको बारेमा त भनिहालेँ। एसेस्ट भनेको चाहिँ कुनै पनि बिजनेसमा भएको हरेक सामग्री त्यो, अनि पैसाको मूल्य, त्यसपछि त्यहाँ भएको ब्याङ्कको भ्यालु, क्यासको भ्यालु, हरेक कुरा त्यो बिजनेसको लागि एसेस्ट हुन्छ। उनीहरूको सम्पत्ति हुन्छ, अनि त्यस सम्पत्तिमा चाहिँ उसको मात्र हक हुन्छ, अनि त्यसलाई चाहिँ एसेस्ट भनिन्छ है। अनि त्यस्तै लायबिलिटी भनेको चाहिँ अमाउन्ट ड्यु टु आउटसाइडर्स अर क्रेडिटर्स इक्विटी। अमाउन्ट ड्यु टु आउटसाइडर्स अर क्रेडिटर्स इक्विटी, त्यो भनेको के हो भन्दा लायबिलिटी चाहिँ के को कारणले गर्दा, बाहिरी मान्छेको कारणले गर्दा। यदि मैले कोहीसँग गएर केही सामान लिएँ वा केही वस्तुहरू किने तर मैले उसलाई पैसा दिनँ भने ऊ चाहिँ मेरो लागि क्रेडिटर हो। अनि क्रेडिटर भनेको जहिले पनि लायबिलिटी हो। मैले उसलाई पैसा त दिनुपर्ने थियो तर दिएको छैन, त्यो हाम्रो दायित्व भयो। दायित्व भएपछि त्यो जहिले पनि लायबिलिटी भयो। लायबिलिटीको पैसा तिर्नुपर्ने हुन्छ। अनि जसरी मैले आफ्नो कुनै कम्पनी, एबिसी कम्पनी भन्ने छ मेरो आफ्नो कम्पनी, अनि त्यहाँ चाहिँ मैले एउटा वर्कर राखेको छु, राम भन्ने वर्कर राखेको छु। अनि यदि उसको चैतको स्यालेरी चाहिँ 20,000 छ, मैले उसलाई 10,000 मात्रै दिएँ भने मैले तिर्नुपर्ने कति, खासमा 20,000 दिएँ, कति 10,000। अब 10,000 बाँकी रह्यो। 10,000 बाँकी रह्यो भनेपछि 10,000 चाहिँ मेरो लायबिलिटी भयो। त्यसरी लिन सकिन्छ, त्यो चाहिँ मेरो दायित्व। अनि क्यापिटल भनेको चाहिँ अनर्स क्यापिटल अर अनर्स इक्विटी। त्यही एबिसी कम्पनी स्टार्ट गर्दा मैले जति पनि आफ्नो एसेस्टहरू हालेको थिएँ नि सुरु गर्दा, क्या मतलब अब के चाहिन्छ, एउटा कम्पनी खोल्नको लागि ल्यान्ड चाहियो, बिल्डिङ चाहियो, अनि त्यहाँ विभिन्न कुराहरू, अब ट्याक्सहरू तिर्नुपर्ने हुन्छ, विभिन्न कुराले एसेस्ट वा एसेस्ट जुन राखिन्छ बिजनेस सुरु गर्ने बेलामा, त्यसलाई चाहिँ क्यापिटल भनिन्छ। अनि अकाउन्टिङ क्वेसनमा के हुन्छ भन्दा एसेस्ट इज इक्वल टु क्यापिटल प्लस लायबिलिटी। यो कुरा नोट डाउन गर्नु होला। म चाहिँ सिम्पल क्वेसन गर्नेछु। यति क्वेसन 10वटा क्वेसन ट्रान्ज्याक्सन भयो भने अकाउन्टिङ क्वेसनको म्याक्सिमम क्वेसनहरू गर्न सकिन्छ हामीले। यो चाहिँ इक्जाममा 2 मार्क्स 99% स्योर हुन्छ। म एक्चुअली यो हेर्नुहोस्, इलिस्ट्रेसन नम्बर 1 हामीले हेर्नेछौँ। यसको लागि चाहिँ फर्मेट चाहिँ मैले रेडी बनाएको छु पहिलेबाट। फर्मेट चाहिँ यस्तो हुन्छ, माथि लेखिन्छ अकाउन्टिङ इक्वेसन, यहाँ सिम्बल नम्बर, एसेस्ट इज इक्वल टु क्यापिटल प्लस लायबिलिटी, यसरी लेख्न सकिन्छ।
अनि यहाँ चाहिँ पार्टिकुलर्स वा ट्रान्ज्याक्सन्स यो भयो। ल हामीले फर्मेट रेडी भएको छ। सिम्बल नम्बर ट्रान्ज्याक्सन्स एसेट इज इक्वल टु क्यापिटल प्लस लायबिलिटी, यति कुरा हो। अकाउन्टिङ इक्वेसनको फर्मेट एकदम सिम्पल हुन्छ। अनि हामी चाहिँ यहाँ इलिस्ट्रेसन नम्बर 1 यो क्वेसनलाई हेर्नेछौँ। फर्स्ट क्वेसन के छ, मोहन स्टार्टेड बिजनेस विथ क्यास रुपिज कति 40,000, 40,000 लगानी गरेर। मैले के भने क्यापिटल भनेको चाहिँ एसेट हो। जति पनि पैसाहरू हामीले हालिन्छ नि एउटा बिजनेस सुरु गर्दाखेरि, एउटा बिजनेस स्टार्ट गर्दा जति पनि एसेट, यहाँ एसेटको रूपमा के छ, क्यास चाहिँ एसेटको रूपमा आछ। त्यो एसेट के कति रुपियाँ, 40,000 रुपियाँ। त्यो चाहिँ मोहनको लागि क्यापिटल हो। अनि उसले चाहिँ एसेट पनि हालेको, क्यापिटल पनि हालेको। बिजनेस स्टार्ट गर्दा जहिले पनि के हुन्छ भन्दा हजुरहरूले क्यास राखेको छ भने जति भ्यालु राखेको छ त्यति नै एसेट र क्यापिटललाई लेख्नुपर्ने हुन्छ। यहाँ के लेखेको छ हामी पहिला यसलाई क्लियरली लेख्नेछौँ। मोहन स्टार्टेड बिजनेस विथ क्यास रुपिज 40,000। यसलाई सिम्पली रूपमा स्टार्टेड विथ क्यास यो रहेको छ। बिजनेस स्टार्टेड विथ क्यास, यति कुरा लेख्ने छ। हामी मोहन यस्तो कुरा लेखिरहनु पर्ने जरुरत हुँदैन। विथ क्यास रुपिज 40,000। अब हामीले अकाउन्टिङ गर्दा जहिले पनि मोहनले बिजनेस स्टार्ट गरेको, अब हामीले के तरिकाले यो अकाउन्टिङ इक्वेसन बनाउने भन्दा म मोहन हुँ, म आफू नै मोहन हो, अब मैले चाहिँ उसको अकाउन्ट बनाउनु पर्यो भन्ने तरिकाले बनाउनुपर्छ। म मोहन हो, मैले चाहिँ अब उसको हिसाब किताब गर्नु पर्यो, उसको अब यो बिजनेसको हिसाब किताब गर्नु पर्यो भन्ने तरिकाले चाहिँ हामीले यो क्वेसनहरू गर्नुपर्ने हुन्छ। त्यो तरिकाले सम्झेर सोचेर क्वेसन गर्नुपर्ने हुन्छ है। अनि उसले चाहिँ 40,000 चाहिँ क्यास एसेट हालेको, 40,000 एसेट हालेको भनेपछि एसेटमा हामी 40,000 भयो होइन। त्यसपछि क्यापिटल, क्यापिटल भनेको लगानी। बिजनेस स्टार्ट गर्दाखेरि जुन पनि एसेट हालिन्छ नि, यो क्यास एसेटको रूपमा क्यास आएको छ हालिन्छ, त्यो चाहिँ जहिले पनि क्यापिटल हुन्छ। त्यही भएर यहाँ 40,000। हजुर लायबिलिटी दायित्व केही कुरा छैन, यहाँ 0। अब हामी फर्स्टमा लेख्नेछौँ यहाँ बिगिनिङ इक्वेसन। बिगिनिङ इक्वेसन। अब हामी यहाँ हेर्नेछौँ कति छ, 40,000 इक्वल टु 40,000 प्लस 0, यति कुरा हो। अब हजुरले के बुझ्नु भन्दा यो इक्वेसन छ नि हाम्रो 40,000 इक्वल टु 40,000 प्लस 0, यो जहिले पनि सेटिस्फाई हुनु पर्यो, जहिले पनि करेक्ट आएको हुनु पर्यो। हरेक ट्रान्ज्याक्सनमा मैले यहाँ 1 देखि 10 सम्म छ, 1 देखि 10 सम्म के ट्रान्ज्याक्सनमा यो ब्यालेन्स हुँदै जानुपर्छ। सर यहाँ सेटिस्फाई, हरेकमा हामी नयाँ नयाँ इक्वेसन लेख्दै जान्छौँ, त्यहाँ सेटिस्फाई हुनु पर्यो। हामी क्वेसन नम्बर 2 तर्फ जानेछौँ। पर्चेज गुड्स अन क्रेडिट अफ रुपिज 20,000। पर्चेज गुड्स सामान किन्यो, अन क्रेडिट भनेको जहिले पनि उधारोमा, अन क्रेडिट भनेको उधारोमा। अब म पसलमा गएँ, एउटा पसलमा गएँ, त्यहाँ मैले 100 रुपियाँको सामान किनेँ। किन्न त 100 रुपियाँको किनेँ, तर पैसा म पछि दिन्छु है भने त्यो मेरो क्रेडिट पर्चेज हुन्छ, किनभने मैले त्यो उधारोमा ल्याएँ। अनि यो क्रेडिट पर्चेज छ। अनि पर्चेज गुड्स अन क्रेडिट अफ रुपिज 20,000 को सामान, 20,000 को सामान क्रेडिटमा किन्यो हो भनेपछि हामी के लेख्नु पर्यो यहाँ, गुड्स पर्चेस्ड अन क्रेडिट, यति लेख्दा हुन्छ। यो भ्यालु लेख्नु पर्ने हुँदैन। अब मैले अघि नै पनि भने हामीले पसलमा गएर केही सामान किन्छौँ र उसले पैसा दिँदैनौँ, उधारोमा केही सामान किन्छौँ भने त्यो व्यापारी, त्यो पसलले चाहिँ हाम्रो लागि क्रेडिटर हुन्छ, जहिले पनि ऊ चाहिँ हामीलाई क्रेडिटर हुन्छ। अनि अब हामीले सामान त किन्यौँ, सामान किनेपछि
पैसा दिए पनि नदिए नि हामीसँग सामान त थपियो नि त। अब म पसलमा गएँ 100 रुपियाँको सामान लिएर आएँ, अब मेरो घरमा 100 रुपियाँको सामान त थपियो जति छ। अब मेरो एबिसी कम्पनी छ अनि एबिसी कम्पनीमा मानौँ ल 5 लाख रुपियाँको सामानहरू छ होइन। अनि त्यसपछि मैले चाहिँ एउटा पसलमा गएर 50,000 को सामान लिएर आएँ अनि मैले चाहिँ पछि दिन्छु है, अब केही समयपछि फुल अर्डर पछि दिन्छु भने 50,000 को सामान आफ्नो अफिसमा कम्पनीमा लिएर आएँ। तर त्यति हुँदा मैले पैसा नतिरेको भयो नि सामान त बढ्यो मेरो अफिसमा, एसेस्टको भ्यालु त बढ्यो नि त। मैले पैसा तिरेको हुँ या नतिरेको बढ्यो, त्यही भएर यहाँ एसेस्टमा चाहिँ 20,000 लेख्नुपर्छ। जसरी पर्चेस गुड्स सामान किन्दा 20,000 को एसेस्ट त बढ्यो, त्यही भएर यहाँ 20,000। क्यापिटल, यो त क्यापिटल त पक्का पनि होइन किनभने त्यो लगानी त होइन नि त, यो बिजनेस स्टार्ट गर्दाखेरि पो क्यापिटल भयो, अहिले त होइन। त्यही भएर यहाँ 0 लेख्नेछौँ। लाइबिलिटी पार्टमा आयो, त्यो चाहिँ यो 20,000 मैले उसलाई 20,000 त दिनुपर्ने हो तर दिएको छैन मोहनले। यो मोहनले चाहिँ उसलाई 20,000 क्यास त दिनुपर्ने हो तर क्रेडिटमा किनेर आएको छ, उधारो लिएको छ। 20,000 त दिनै पर्छ, पछि दायित्व उसको लागि। त्यही भएर यो चाहिँ उसको लागि जहिले पनि लाइबिलिटीमा 20,000 भएर बस्छ हो। अब यहाँ चाहिँ हामीले न्यू इक्वेसन, न्यू इक्वेसनमा चाहिँ यो माथिको यो बिगिनिङ इक्वेसन र न्यू इक्वेसनलाई जोड्नेछौँ। 40,000 प्लस 20,000 60,000 इक्वल टु 40,000 प्लस 20,000। हेर्नुहोस् यो ब्यालेन्स भएको छ। 60,000 इक्वल टु 40,000 प्लस 20,000 ब्यालेन्स छ। अब हामी 3 नम्बरतर्फ जानेछौँ। पर्चेस फर्निचर फर क्यास। यो छ कुनै पनि एउटा फर्निचरको आइटम चाहिँ क्यासमा किनेको छ अनि यहाँ चाहिँ क्यास भ्यालु त दिएको छैन, यो सायद क्वेसन रङ हुनसक्छ। यसलाई हामी 20,000 राखिदिनेछौँ। फर क्यास 20,000। हामी चाहिँ एउटा फर्निचर आइटम चाहिँ 20,000 मा किनेका छौँ भने फर्निचर आइटम बढ्यो क्यास घट्यो। क्यास पनि हामीलाई एसेस्ट त हो अनि फर्निचर आइटम पनि हामीलाई एसेस्ट हो। किनेर ल्याएपछि त्यो सम्पत्ति भयो, हाम्रो एसेस्ट भयो। अनि अफिसमा भएको 20,000 चाहिँ जाने भयो। मानौँ म एउटा इक्जाम्पल दिनेछु। मेरो एबिसी कम्पनीमा मैले 50,000 को सामान लिएर आएँ, बदलामा मैले 50,000 तिर्नु पनि पर्यो। मैले क्यासमा किने त्यो पैसा चाहिँ भने त्यो सामान चाहिँ मैले क्यासमा किने। मैले उसलाई 50,000 रुपियाँ दिएँ अनि मेरो क्यास भ्यालु घट्यो 50,000 को, मेरो एसेस्ट घट्यो मेरो अफिसबाट, मेरो कम्पनीबाट। अनि ऊबाट चाहिँ मैले 50,000 को सामान पनि लिएर आएँ भनेपछि के भयो त 50,000 गयो पनि 50,000 को आयो पनि भनेपछि त्यो चाहिँ ब्यालेन्स भयो। हामी के लेख्नेछौँ भन्दा 3 नम्बर फर्निचर पर्चेस्ड अन क्यास के छ 20,000 को फर्निचर। पहिला 20,000 पैसा त गयो, 20,000 पैसा त गयो किन्दाखेरि, किनभने क्यासमा किनेको 20,000 गयो। तर 20,000 को सामान आयो, मैले थोरै गल्ती गरेँ सरी। त्यसको लागि 20,000 को सामान आयो हो कि होइन। मैले सामान किनेँ भनेपछि 20,000 को सामान पहिला आयो। मोहनले चाहिँ फर्निचर किन्यो भनेपछि 20,000 को सामान आयो अफिसमा। तर 20,000 क्यासमा किनेको 20,000 त गयो पनि त, उसले 20,000 त तिर्नु पर्यो। त्यही भएर -20,000 अनि यो चाहिँ 0 प्लस 0 किन लायबिलिटी उसले चाहिँ क्यासमा किनेको छ, अब उधारमा किनेको होइन, त्यही भएर उसको लागि लायबिलिटी भएन। अब न्यू इक्वेसन फेरि न्यू इक्वेसन के हुन्छ यहाँ त यसको भ्यालु 0 छ। 60,000 इक्वल टु 40,000 प्लस 20,000। 60,000 इक्वल टु 40,000 प्लस 20,000 जस्ताको तस्तै भयो। अब फोन नम्बरतर्फ जानेछौँ। पेड रेन्ट ₹300 एन्ड स्यालेरी ₹200। ल यसलाई हामी हेर्नेछौँ। यो चाहिँ एक्सपेन्डिचर हो अफिसको लागि। मैले अघिल्लो भिडियोमा पनि यसको कुरा गरेको थिएँ। पेड रेन्ट ₹300 एन्ड स्यालेरी ₹200। यसलाई हामी लेख्नेछौँ।
पेड रेन्ट एन्ड स्यालेरी। हामी चाहिँ यसलाई दुईवटा जोडेर 500 रुपियाँमै ट्रान्जेक्सन गर्न सक्नेछौँ। जहिले पनि एक्सपेन्डिचरलाई चाहिँ जहिले पनि एसेस र क्यापिटलबाट घटाउने छु, त्यो चाहिँ एउटा फर्मुला नै हो। अनि यसरी बुझौँ कि हाम्रो एउटा एबिसी कम्पनीमा क्यापिटल छ टोटल 5 लाख हो, अनि एसेस्ट पनि त्यही अनुसारको छ। यदि मैले त्यहाँ एक्सपेन्डिचर 500 रुपियाँको स्यालेरी अनि 500 रुपियाँको 300 रुपियाँको रेन्ट तिर्नु पर्यो भने, सरी 200 रुपियाँको स्यालेरी 300 रुपियाँको रेन्ट तिर्नु पर्यो भने 500 रुपियाँ त मेरो खर्च भयो, पैसा दिनु पर्यो भनेपछि त्यो चाहिँ मेरो खर्च एसेस्टबाट घट्यो -500। अनि त्यही अनुरूपमा क्यापिटलबाट पनि 500 घट्छ। जहिले पनि एक्सपेन्डिचर ठ्याक्क हाम्रो रेन्ट तिर्दा होस्, स्यालेरी तिर्दा होस्, वेजेस ज्याला तिर्दा होस्, अनि इन्कम ट्याक्सहरू तिर्दा होस्, त्यो जहिले पनि हाम्रो खर्च एक्सपेन्डिचर हुन्छ। एक्सपेन्डिचर हुने बित्तिकै एसेस र क्यापिटलबाट घट्छ। अनि लायबिलिटी जस्ताको त 0 भयो। अब न्यू इक्वेसन कति भयो? 60,000बाट 500 घटाउने छ, कति हुन्छ? 59,500 इक्वल टु 40,000बाट 500 घटाउने छ 39,500 प्लस कति हुन्छ यो? 20,000। हेर्नुहोस् ब्यालेन्स भएको छ यो, अझै पनि यो इक्वेसन पनि ब्यालेन्स भएर इक्वेसन हो, ब्यालेन्स त हुनु नै पर्यो। अब 1 2 3 4 हाम्रो कम्प्लिट भएको छ। क्वेसन नम्बर 5 तर्फ जानेछौँ। सोल्ड गुड्स कस्टिङ ₹20,000 इन क्रेडिट। क्रेडिट भन्ने बित्तिकै उधारो भयो। सोल्ड बेच्यो सामान, सोल्ड गुड्स सामान बेच्यो 20,000 पर्ने उधारोमा, उधारोमा 20,000 पर्ने सामान बेच्यो भनेपछि के गर्नु पर्यो त? मैले चाहिँ डेप्टर्सको बारेमा कुरा गरेँ। मैले चाहिँ केही सामान चाहिँ एकजनालाई बेचेँ अनि उसले मलाई पैसा दिएन, त उधारोमा बेचेँ भने ऊ चाहिँ मेरो लागि डेप्टर भयो। जहिले पनि ऊ चाहिँ डेप्टर डेटर भन्न सकिन्छ, त्यसो जसरी पनि भन्दा हुन्छ। ऊ चाहिँ मेरो लागि डेप्टर हुन्छ। डेप्टर भनेको चाहिँ जहिले पनि हाम्रो लागि एसेस्ट हुन्छ। यो चाहिँ हामीले याद गर्नुपर्ने कुरा हो। डेप्टर भनेको जहिले पनि हाम्रो लागि एसेस्ट हो। किनभने मैले त उसले सामान बेचेको हो नि त, मैले त पैसा त पाउनु पर्ने हो। पैसा मैले कमाइसकेँ नि त। त्यो मानौँ मैले 50,000को सामान एकजनालाई उधारोमा बेचेँ भने उसले मलाई त पैसा दिनुपर्ने जसरी भए पनि, त्यो त मैले कमाइसकेँ। त्यो सामान त, त्यो सामानको पैसा त मैले कमाइसकेँ। त्यही भएर त्यो चाहिँ हामीलाई एसेस्ट भयो, सम्पत्ति भयो त्यो चाहिँ हामीलाई। त्यही भएर त्यसलाई डेप्टरलाई चाहिँ हामीले जहिले पनि एसेस्टमा राख्न सकिन्छ। अब हामी यसरी हेर्नेछौँ। सोल्ड गुड्स अन क्रेडिट। डेप्टरको भ्यालु हाम्रो बढ्यो, एसेस्ट त बढ्यो। कति बढ्यो? 20,000कै बढ्यो। 20 हो, 20,000को बढ्यो। तर हाम्रो अफिसबाट, यो मोहनको अफिसबाट, मोहनको बिजनेसबाट 20,000 तको सामान त घट्यो पनि नि त। अनि उसले बेचेपछि उसको अफिसमा त सामान रहँदैन, त्यो त उसले त्यो किन्ने मान्छेले लैजान्छ। क्रेडिट त्यो हाम्रो डेप्टरले लैजान्छ। डेप्टरले लैजानु भएपछि त 20,000को सामान त घट्यो। त्यही भएर त्यसलाई हामीले -20,000 20,000 गर्नु पर्यो। यहाँ 0 0 भयो। न्यू इक्वेसन कति भयो? जस्ताको तस्तै ब्यालेन्स नै भयो। 59,500 इक्वल टु 39,500 प्लस 20,000। हाम्रो लायबिलिटी साइडमा अझै 20,000 छ। 59,500 इक्वल टु 39,500 प्लस 20,000। यो अझै ब्यालेन्स नै छ। 6 नम्बरतर्फ जानेछौँ। 6 नम्बरको क्वेसन के छ? पे टु क्रेडिटर्स। क्रेडिटर्स भनेको के हो भन्दा, हामीले कोहीबाट सामान लियौँ, मैले उसलाई पैसा दिनुपर्ने छ भने ऊ चाहिँ हाम्रो लागि जहिले पनि क्रेडिटर हुन्छ। ऊ चाहिँ हामीले उसलाई त हामीले पैसा जसरी पनि तिर्नुपर्छ। त्यही भएर त्यो चाहिँ हाम्रो लागि लायबिलिटी हो। क्रेडिटर चाहिँ हाम्रो लागि लायबिलिटी हो, दायित्व हो, पैसा तिर्नुपर्ने भएकाले। अनि पे टु क्रेडिटर्स, हाम्रो क्रेडिटरको भ्यालु कति छ? माथि क्वेसनमा हेर्दै जाने। अब कहाँनिर छ क्रेडिटर हो? यहाँनिर पर्चेस गुड्स अन क्रेडिट अफ ₹20,000। 20,000को सामान चाहिँ हामीले क्रेडिटमा उधारोमा किनेका थियौँ भनेपछि एकजना पसलेबाट हामीले 20,000को सामान किन्यौँ।
20,000को सामान चाहिँ उधारोमा किन ऊ चाहिँ हामीलाई क्रेडिटर भयो, कति 20,000 तिर्नु पर्यो हैन। अब पेड टु TORS यो हाम्रो पैसा त गयो हाम्रो, तर यो हाम्रो एक्सपेन्सेस छैन। के हो भन्दा हामीले त सामान किन्दाखेरि बेचेको जस्तै त हो, त्यही भएर कति रुपियाँ गएको हाम्रो 20,000। त्यही भएर यहाँ पहिला माइनसमा एसेस्टमा माइनस 20,000, किनभने पेड टु क्रेडिटर्स भनेको छ, क्रेडिटरको भ्यालु कति छ 20,000 छ, त्यही भएर 20,000 तिर्नु देखाउनु पर्छ यहाँ। अनि माइनस 20,000 इक्वल टु हाम्रो क्यापिटलबाट त जाँदैन, एक्सपेन्सेस छैन है यो, हामी त लायबिलिटीलाई कम्प्लिट गरेको, लायबिलिटीलाई चाहिँ अब तिर्नु पर्ने थियो तिर्दियो, त्यति त गरेको, त्यही भएर आज 0 भयो। अनि यहाँ पनि माइनस 20,000, किन भन्दा हाम्रो अहिलेसम्म त हामीले अब ऋण थियो नि त 20,000 को त तिर्नुपर्छ, अब पछि तिर्नुपर्ने छ भने त अब त तिर्दियो भनेपछि त 20,000 तिर्दियो। अब त्यही भएर न्यू इक्वेसन बनाऊ हामी। न्यू इक्वेसन के हुन्छ भन्दा 59,500 माइनस 20,000, 39,500 इक्वल टु 39,500 प्लस 0, 20,000 माइनस 20,000 0 भइहाल्यो। अब 7 नम्बर के छ 7 नम्बर रिसिभ्ड इन्ट्रेस्ट ₹2,000। अब जसरी एक्सपेन्डिचरमा हामीले यहाँ अब पेड रेन्ट एन्ड स्यालेरी पे गर्दा यहाँ र यहाँ घटाएको एसेट र क्यापिटल घटाएका थियौँ, त्यसरी नै पैसा आएको बेलामा रिसिभ्ड इन्ट्रेस्ट ₹2,000 इन्ट्रेस्ट पाएको बेलामा यही एसेट र क्यापिटल जोड्ने, अरू केही गर्नु पर्दैन। रिसिभ्ड INTEREST इन्ट्रेस्ट कति रुपियाँ 2,000 0 लायबिलिटी जस्ताको तस्तै भयो। अब न्यू इक्वेसन के भयो भन्दा 39,500 प्लस 2,000 41,500 इक्वल टु 41,500 प्लस 0। अब 8 नम्बर तर्फ जानेछौँ। विथ रुपिस विथड्रन ₹500 फर प्राइभेट युज। विथड्रन हिजो मैले ड्रइङको बारेमा कुरा गरेँ, अब अघिल्लो भिडियो पार्ट 2 मा चाहिँ ड्रइङ भनेको के हो भन्दा मेरो एउटा बिजनेस छ, मैले चाहिँ त्यो बिजनेसबाट आफ्नो पर्सनल युजको लागि केही पैसा झिकेँ, अनि आफ्नो लागि नै भनेर झिकेँ, त्यो आफ्नो पर्सनल युजको लागि, घरको युजको लागि, अफिसको लागि होइन है, तर घरको युजको लागि अफिसबाट मैले केही पैसा झिकेँ भने त्यो चाहिँ मेरो लागि ड्रइङ हुन्छ। यहाँ पनि मोहनले चाहिँ आफ्नो बिजनेसबाट चाहिँ पैसा झिकेको छ। एउटा कुरो याद गर्नुहोस् है, फेरि यो चाहिँ मोहन बिजनेस त मोहनको हो नि त, पैसा पनि मोहन के हो भन्न पाउनु भने ड्र कस्तो आफ्नो पैसा नि कस्तो आफ्नो पैसा नि ऋण लिएको जस्तो हुने, त्यस्तो नसोच्नु होला। किनभने अकाउन्टमा के हुन्छ भन्दा एउटा मोहन छ अनि मोहन्स बिजनेस छ, मोहनको छुट्टै अकाउन्ट बन्छ जहिले पनि, मोहन्स बिजनेसको छुट्टै अकाउन्ट छ। यो दुईटा चाहिँ एउटै कहिले पनि हुँदैन, यो चाहिँ जहिले पनि मोहनको। विथड्रन ₹5,000 फर प्राइभेट युजको लागि चाहिँ ₹500 लिएको छ, त्यसको लागि चाहिँ हामीले जहिले पनि विथड्रन क्यास फर प्राइभेट युज 5,000 एसेस्टबाट 5,000 घट्यो अनि क्यापिटलबाट 5,000 घट्यो, जस्तो तस्तै भयो। न्यू इक्वेसन 36,500 इक्वल टु 36,500 प्लस 0 भयो। अब 9 नम्बरतिर जानेछौँ। 8 नम्बर भएको छ bought goods of ₹8,000 फ्रम राम एन्ड पेड ओन्ली ₹5,000। 8,000 को सामान चाहिँ रामबाट चाहिँ 8,000 को सामान किन्यो, तर 5,000 मात्रै तिर्यो अरे। हामीले त उसलाई 3,000 दिन बाँकी रह्यो, दायित्व भयो हामीलाई। त्यही भएर हामीले चाहिँ पर्चेज गुड्स एन्ड पेड पार्सियल पे गरेको। अब हामीले 8,000 को सामान त आयो, बाउट गुड्स गरेको, गुड्स किनेको, अनि 8,000 को सामान आयो, तर राम एन्ड पेड ओन्ली ₹5,000 तिरेको पनि हो, 5,000 गयो हाम्रो भनेपछि -5000 -5,000 भनेपछि अब क्यापिटलमा चाहिँ कति पनि भएन, सामान किन्दा क्यापिटलको रिलेट हुँदैन कहिले पनि 0, तर लायबिलिटिज 5,000 मात्रै तिरेको, 3,000 त हामी तिर्नु बाँकी छ, त्यही भएर यहाँ लायबिलिटीमा 3,000।
न्यू इक्वेसन के भयो न्यू इक्वेसनमा यहाँ टोटल 3000 बाँकी रह्यो 36,500 प्लस 8,000 माइनस 500 भनेको 36,500 प्लस 3,000 भएपछि चाहिँ 39,500 इक्वल टु 36,500 प्लस 3,000। अब 10 नम्बरतर्फ जानेछौँ। क्वेसन के छ पेड एडभान्स रेन्ट ₹5,000 एडभान्समा रेन्ट तिर्यो। अब अहिले वैशाखको महिना चलिरहेको छ मैले चाहिँ वैशाखको र जेठको महिना जेठ महिनाको पैसा चाहिँ एकैचोटि तिर्दिएँ बिजनेसको पैसा चाहिँ एकैचोटि तिर्दिएँ भने त्यो चाहिँ मेरो एडभान्स पेमेन्ट हुन्छ त्यो चाहिँ मैले समय बित्नुभन्दा पहिले तिर्यो भने त्यो मेरो लागि एडभान्स त्यो चाहिँ मेरो लागि जहिले पनि एसेस्ट हुन्छ मेरो सम्पत्ति हुन्छ पैसा दिइसकेँ अब घरबुढीले मलाई जेठ महिना पुरै नभएसम्म त घरबाट निस्कि त भन्न पाउँदैन त्यो चाहिँ मेरो लागि एसेस्ट हुन्छ त्यस्तो चाहिँ एसेस्टमा हेर्न सकिन्छ हो। अब पेड रेन्ट इन एडभान्स भयो भने एसेस्ट भनेको कति छ एसेस्ट भनेको कति रुपियाँ हो हाम्रो लागि 5,000 तिरेको एडभान्स छ 5,000 तर 5,000 एडभान्स त एसेस्ट त भयो हाम्रो लागि तर हामीले 5,000 तिर्नु पनि पर्यो नि त उसले 5,000 तिरेको भएर भयो त हामीलाई एसेस्ट भएको नि त त्यही भएर त 5,000 त घटाउनु पनि पर्यो त्यही भएर माइनस 5,000 इक्वल टु 0 प्लस 0। अब फाइनल इक्वेसन लास्टमा चाहिँ फाइनल इक्वेसन के छ 39,500 इक्वल टु 36,500 प्लस 3,000 हामी चाहिँ यति। अब लास्टमा चाहिँ यो चाहिँ सुनमा सुगन्ध जस्तो बनाउनको लागि लेख्ने गर्दछौँ। अकाउन्टिङ इक्वेसन चाहिँ एसेस्ट इक्वल टु क्यापिटल प्लस लायबिलिटी देयरफोर ₹39,500 इक्वल टु 36,500 प्लस 3,000 हो। यति हो ल हामीले जान्नुपर्ने कुरा भनेको। अब चाहिँ इक्जाममा चाहिँ यसरी ट्याक्क 4वटा क्वेसन आउँदछ अनि 2 मार्क्समा चाहिँ त्यो क्वेसन सोध्ने गर्दछ अनि लास्टमा यो कुरा चाहिँ नलेख्दा पनि हुन्छ तर यसले चाहिँ सुनमा सुगन्ध थपेको जस्तो काम गर्छ त्यसले चाहिँ यो पनि इम्पोर्टेन्ट नै हुन्छ। आजको लागि यति नै। अनि यो पार्टमा हामीले अकाउन्टिङ इक्वेसनको बारेमा सिकेका छौँ। अकाउन्टिङ इक्वेसन कसरी गर्ने कसरी सल्भ गर्ने भन्ने कुरा मैले सिकाएको छु अनि अर्को भिडियोमा चाहिँ म जर्नल इक्वेसन जर्नल इन्ट्रीलाई लिएर आउनेछु अनि केही प्रब्लम भएमा कमेन्ट गर्नुहोला म त्यसलाई पक्का पनि सल्भ गर्ने प्रयास गर्नेछु। धन्यवाद।